कुमार स्याङ हो। म आज प्रचण्डको जीवन कहानी लिएर एक्टिभ टिभी युट्युब च्यानलमा उपस्थित भएको छु। पक्कै पनि मेरो भिडियोलाई तपाईँहरूले मन पराउनु हुनेछ। मन पराउनु भयो भने मेरो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। चिन्तक मार्सल भन्छन्, विपत्तिको समयमा जीवनलाई निन्दा गर्न सजिलो छ, तर सच्चा वीर त्यही हो जसले दुःखमय जीवनलाई सन्तोषपूर्वक सहन्छ। 40 वर्षको नेपाली राजनीतिका सदाबहार व्यक्तित्व हुन् प्रचण्ड। प्रचण्डको चमत्कारिक नेतृत्वबाट आज देश गणतन्त्रमा मात्र छैन, समाजको आकाङ्क्षामा लम्किरहेको छ। तर तिनै प्रचण्ड जो असीमित पीडा र कष्टहरूको घेरामा पनि छन्। अधिकांश नेपालीहरू भन्छन्, नेताहरू यस आरामको जिन्दगीमा छन्, राजनीति फोहोरी खेल हो, यिनीहरूले देश बिगारे। तर एउटा निश्चित मिसन सहित राजनीतिमा घुमिएका योद्धाहरूका लागि यी आरोपहरू कति वस्तुवादी हुन सक्छन्। यतातिर कमैको ध्यान जान्छ, जनताको नजरमा यस आरामको जिन्दगी व्यतीत गरिरहेका नेताहरूको वास्तविक जिन्दगी कस्तो छ? आउनुहोस्, नेपाली राजनीतिका सर्वाधिक शक्तिशाली र चर्चामा रहेका दुई पात्र ओली र प्रचण्ड मध्ये एक प्रचण्डको जिन्दगी बारे थोरै विमर्श गरौँ। विक्रम सम्बत 2028 सालमा कम्युनिस्ट पार्टीको सदस्य हुँदै राजनीतिमा घुमिएका प्रचण्डका दुःखका चाङ साना छैन। बल्ल तल्ल खाना पुग्ने परिवारबाट राजनीतिक सङ्घर्षमा आउनु सामान्य कुरा थिएन। पञ्चायत विरोधी सङ्घर्षमा सबै वामपन्थीको एकै मत भए पनि नेपालमा क्रान्ति कसरी सम्भव हुन्छ, यसबारे धेरै नेताहरू दुविधामै थिए। त्यही बेला माओ र चाओ ठानिएका मोहन विक्रम सिंह र निर्मल लामासँग वैचारिक बहसमा हेलिए 30 वर्षे प्रचण्ड। सेक्टर काण्डपछि प्रचण्ड मसालको महामन्त्रीमा आए। प्रचण्डले ठाने नेपालमा दीर्घकालीन प्रकृतिको क्रान्ति जरुरी छ, जसले नेपाली समाजको पाया पलट गर्न सक्छ। त्यही संकल्प बोकेर उनले माओवाद प्रस्ताव अघि सारे। शक्ति सञ्चय गर्दै क्रान्तिको जेहा छेर्ने निष्कर्षमा पुगे। त्यसका लागि जरुरी हुन्थ्यो आधारभूत विचार मूल्यहरूसँग एकता। त्यसैले उनले एकता केन्द्रको अभ्यासमा लागि र सफल पनि भए। यी सबै काम सामान्य पक्कै थिएन। एकता नचाहनेहरू भन्थे प्रचण्ड दक्षिणपन्थी भयो। माओवादलाई भूत देख्नेहरू भन्थे प्रचण्ड उग्रवादी भड्कामा जाँदैछ। यी वैचारिक मुद्दाहरूको त उनले सामना गरे, तर पारिवारिक विपन्नता बीचको सिङ्गो र क्रान्तिको वैचारिक फौजी र व्यवस्थापकीय चुनौती उनकै थाप्लोमा थियो। निष्कर्षमा यसो भन्न सकिन्छ, प्रचण्ड न बालक भए न युवा नै। जिम्मेवारले उनलाई शिशुबाट एकैचोटि प्रौढ बनायो। जनयुद्ध सुरु नहुँदै बुद्धिजीवीहरू बोले विपन्नमा जनयुद्धको सपना, तर प्रचण्ड गलेनन्। आफ्नो गन्तव्यमा अघि बढे। 11 वर्ष लामो सशस्त्र सङ्घर्षको क्रममा नेता, कूटनीतिज्ञ, फौजी, कमान्डर, न्यायाधीश, प्रबन्धक सबै प्रचण्ड थिए। एकातिर राज्य थियो जहाँ सेना, प्रहरी, अदालत, सांसद, कर्मचारी र मन्त्रीहरू थिए। त्यसको पिछमा मोर्चाको नेतृत्वमा थिए प्रचण्ड। यी सबैसँग सङ्घर्षपूर्ण जीवन व्यतीत गर्न नै उनी अभ्यस्त भए। उनी परिवारको पीडामा रोएनन् वा रुन पाएनन्, आफन्तको खुसीमा हाँसिनन् र हाँस्न पाएनन्। जीवनको प्रौढ अवस्थामा हत्केलामा जीवन राखेर जति सङ्घर्ष गरे त्यो सबै मुक्ति, गणतन्त्र, देश र नागरिकका लागि थियो। कतिपय भन्थे प्रचण्ड र ज्ञानेन्द्र एउटै हो, अनि तिनीहरू नै भन्थे प्रचण्ड यस आराममा बसेर जनताका छोराछोरी युद्धमा घुमेको छ। तर तिनीहरूले प्रचण्ड दुःख सोच्न जरुरी ठानेनन् र सोचेनन् पनि। उनको टाउको मूल्य तोकिएको थियो, जुन कुनै बेला लादेन वा प्रभा किरणको हालत हुन सक्थ्यो। परिवारका सबै सदस्यको थिए। कसैले प्रचण्डको आफन्त भन्ने हिम्मत गर्न सक्दैनथे। त्यो हिम्मत गर्नु जीवनकै कुर्बानी हुन्थ्यो। यसै कारण प्रचण्डको छोरा छोरी मात्र होइन, परिवार र आफन्तको पनि शिक्षा र जीवन आम पूर्णकालीन कार्यकर्ता जस्तै विचलित हुन्थ्यो। छोरा प्रकाश अल्प आयुमै दिवंगत भएपछि शोक वक्तव्यमा प्रचण्डले भनेका थिए, भूमिगत राजनीतिमा थिए, कहिलेकाहीँ मात्र घर आउँथे, त्यो पनि राति अबेला आउँथे र बिहान झिसमिसीमै हिँडिहाल्थे। उनी निरन्तर सामाजिक, आर्थिक र मनोवैज्ञानिक असुरक्षा बीच हुर्किए। सुरक्षाका कारण एकपछि अर्को स्कुल भिड्दै हेर्दै उनको पढाइ लथालिङ्ग भयो। अरू थुप्रै नेपाली युवा जस्तै पलिरहेमा हतियार बोकेर क्रान्ति र नेतृत्वको रक्षाका लागि उनी पूर्णकालीन कार्यकर्ता भए। अहिले सम्झदा यस्तो लाग्छ, उनी आफ्नो जीवनमा कहिल्यै किशोर हुन पाएनन्। बालकबाट सिधै युवा भए। सक्रिय राजनीतिक जीवनका कारण लालन पालनमा मैले बाबुको रूपमा उनीमाथि न्याय गरिन, गर्न सकिनँ। यो प्रचण्ड दुःखको एउटा सानो दृष्टान्त मात्र थियो। 2063मा माओवादी शान्ति प्रक्रियामा आयो। शान्ति प्रक्रिया ठिक कि? युद्धको निरन्तरता माओवादी वैचारिक द्वन्द्वको भुमरीमा रोयो। प्रचण्ड बाबुराम वैद्यबीच प्रष्ट वैचारिक अन्तर देखियो। वैचारिक बहसमा कमजोर भएपछि नेताहरू भन्थे प्रचण्ड लाजिमबाट दरबारमा बस्छन्, त्यत्रो दरबार कसरी किने? विरोधीको विरोध
स्वाभाविक हुन सक्थ्यौँ, तर आफ्नैहरूले मौन बसे। प्रचण्डले धेरै पटक भाडाको घर भने तर सुन्नेको। जब 2074 पौषमा प्रचण्डले लाजिमपाट छोडी र नयाँ डेरामा बसे, त्यसपछि बल्ल प्रमाणित भयो कि लाजिमपाट प्रचण्डकै घर थियो। तर लाजिमपाट दरबार प्रचण्डको भन्नेहरू कसैले पनि विगतको आफ्नो प्रचार गलतप्रति क्षमा मागेन। प्रचण्ड विरुद्ध बजारमा आउने प्रचारबाजी कति सत्य छन् त्यसको लेखाजोखा गर्नतिर कमै मान्छे लाग्छन्। प्रचण्डले लाजिमपाट दरबार किने, स्विस ब्याङ्कमा उनको अर्बौँ लगानी छ, मुक्ति टावर लगायत अनगिन्ती ठाउँमा लगानी छ, श्रीमती उपचारका लागि किन थाइल्यान्ड गएको, छोरीका लागि करोडौँको घर किनिदिए आदि इत्यादि। तर कार्यकर्तालाई चिउरा खुवाउन नसकेर जब प्रचण्ड चुनाव हार्छन् तब प्रश्न उठ्छ, स्विस ब्याङ्कमा थर्बौँ भए प्रचण्ड आफै खाडलमा झाँकिँदा टुलु टुलु हेर्थ्यो होला। नेपाल उखान छ, मनको बह कसैलाई नकह, उनी राजनीतिको केन्द्रमा छन्, उनको अन्तर्राष्ट्रिय छवि छ, तर उनका दुःखका चाङ सामान्य होला। 5 वर्षको छोटो अवधिमा बाबु छोरी र एक्लो छोरा मात्र गुमाएनन्। पत्नीको कमजोर स्वास्थ्य र पीडाको पनि सामना गरिरहे। सबै पीडा हाम्रै परिवारमा परेको भए के गर्थ्यौँ? हामी कसैले पनि यसरी सोच्दैनौँ र सोच्न जरुरी पनि ठान्दैनौँ। तर प्रचण्ड तिनै नेता हुन् जो मुटुमाथि ढुङ्गा राखेर कार्यकर्ता र जनताको खुसीमा हाँस्छन् र देशको हरेक समस्याको गाँठो निकाल्छन्। मुखैमा चुनाव थियो, आकस्मत छोरा प्रकाशको निधन भयो, सिङ्गो देश शोकाकुल भयो, तर प्रचण्ड समाले देशैभरि कार्यकर्तालाई निर्देशन गरे, चुनावी कार्यक्रम एक दिन पनि नरोक्यो। पीडाकै बिच चुनाव भयो, वामपन्थीहरूको अपेक्षित नतिजा आयो, देशमा राजनीतिक अस्थिरता अन्त्य भयो। के यो सामान्य परिघटना थियो? पक्कै पनि थिएन। बिहान 5 बजेबाट प्रचण्ड दैलोमा डेलिगेसनको भिड लाग्छ, कोही मन्त्री माग्छन्, कोही सांसद, कोही केन्द्रीय सदस्य, कोही जागिर, कोही व्यवस्थापन, देशका हरेक समस्याले प्रचण्ड भन्छ सामाधान उनीले खेल्नुपर्छ। उनी जोखिम मोल्छन् र निर्णय गर्छन्। जब नतिजा राम्रो आउँछ मान्छेहरू भन्छन् मैले जे भनेको थिएँ त्यही भयो। जब परिणाम अनपेक्षित आउँछ भन्छन् सबै प्रचण्डले बिगारे। कतिपय विरोधीले प्रचण्डलाई हिटलरसँग तुलना गरे, तर उनी एकदमै भावुक मात्र छैनन्। आफूले सक्ने कुनै पनि कुरा कसैलाई भुन्न भन्दैन। उनको उदारताको फाइदा उठाउन खोज्नेहरू कम छैनन्। उनी दैनिक 18-20 घन्टा गर्छन्। एक दिनमा यति कार्यक्रम ल्याउँछन् कि एउटा सामान्य मान्छेले कल्पना गर्न सक्दैनन्। न उनको खाने तालिका छ न त सुत्ने, तर मान्छेहरू प्रचण्ड विलासी जीवन बिताएको देख्छन्। कसले बुझ्ने प्रचण्ड दुःख? न भन्न मिल्ने न मानिसहरू आफै बुझ्ने। उनीप्रति शुभेच्छा राख्नेहरूको जमात कम छैन, तर उनका दुःख बुझ्ने र सत्य बुझिदिने नेता भेट्न सजिलो छैन। प्रचण्ड भेट्न बिहानदेखि नै नेताहरूको तान्ती लाग्थ्यो। कार्यकर्ताले नेताहरूसँग काम लिएर आए, उनीहरू भन्थे अध्यक्षलाई गएर भेट्नुहोस् न। आफू बोझबाट पन्छिएर सबै प्रचण्डकै थाप्लोमा हाल्नेहरू कम छैन। त्यसमाथि शहीद र बेपत्ता परिवारका चित्कार धेरै नेता सुन्दैनन्, सिधै प्रचण्डको थाप्लोमा हालिदिन्छ। कमैले मात्र सोध्छन् कि प्रचण्ड एक आम मानिस नै हो, उसले पनि खानुपर्छ, सुत्नुपर्छ र आराम चाहिन्छ। प्रकाश दाहाल भन्थे के बुवा मेसिन हो, उहाँले खाना र औषधि खानु पर्दैन, सुत्नु पर्दैन। तर नेताहरूको गुनासो हुन्थ्यो अध्यक्षले समय नै दिएन। प्रचण्डका दुःख बुझ्ने प्रकाश आज छैनन्, तर प्रचण्ड उस्तै चाप र चपेटामा छन्। मानौ कि उनीहरू मानिस नभएर मेसिन। उनको दैलोमा मन्त्री सांसद केन्द्रीय सदस्य माग्नेहरूको भिड उस्तै छ, सबै माग्नेकै लागि आउँछन्। तर कसले सोध्ने तपाईँको स्वास्थ्य कस्तो छ, तपाईँलाई अलि लोड भयो, यति काम म आफै गर्छु नि, अनि उनी विरुद्ध मिडियामा आएका 100% गलत कुराको खण्डन कसले गर्ने? शुभेच्छकहरूले गरेकै छन्, तर नेताहरूको जुन स्तरबाट गरिनु पर्थ्यो त्यो चाहिँ भएको देखिँदैन। महाकवि देवकोटाले लेख्छन् जीवनहरू बिन्दुमा सुन्दर देखिन्न, कला सुन्दर देखिन्छ। जीवनको सत्य यथार्थिक र व्यवहारिक हुन्छ तर कला काल्पनिक हुन्छ। हो प्रचण्ड जीवन पनि त्यस्तै छ। मानिसहरूले बाहिर जसरी बोल्छन् र लेख्छन् उनीहरूको यथार्थ जीवन त्यस्तो छैन। जीवनका 63 वसन्तसम्म उनीसँग चयनको अनुभव छैन। व्यस्त जीवन, राष्ट्रिय समस्याको सम्बोधन, पारिवारिक पीडा, शहीद बेपत्ता परिवारको पीडा र चित्कार, मिडिया हमला, यी सबै कुराको प्रचण्ड एक्लै सामना गरिरहेका छन्। अहिले प्रचण्ड र ओली साथसाथै छन्। प्रधानमन्त्री ओलीको पनि आफ्नै गौरवमय जीवन कथा छ। मिसनमा दृढ संकल्प, प्रष्ट वक्ता, विषयप्रतिको विज्ञता, कुशल प्रस्तुतिले ओली राष्ट्रिय राजनीतिको केन्द्रमा छन्। धेरैले भन्छन् ओली प्रचण्डको केमिस्ट्री मिल्छ, यो एक हदसम्म साँचो पनि हो। तर के यसले प्रचण्ड बोझ घटाउला? उदार कार्यशैली र समस्याको गाँठो खोल्ने जिम्मेवारीका कारण उनको बोझ बढ्ने देखिन्छ। ओली प्रचण्ड देवबाहरू ठेक्का पट्टाबाट राजनीतिमा आए, पेचिलो राजनीतिक सङ्घर्षबाट आए, जुन कुरा अबको पुस्ताबाट पनि अपेक्षा गर्न सकिएला। मेरो अनुभवमा कसैको व्यक्तिगत जिन्दगी छैन भने त्यो नेता आज प्रचण्ड त्यही ठाउँमा छन्, उनी दुःखमा हुन।
मिल्दैन, हृदयमा आउने सयौँ झुटको आफै खण्डन गर्न मिल्दैन, त्यसैले प्रचण्ड बेला बतक भन्छन्, रुन पनि नमिल्ने, हाँस्न पनि नमिल्ने ठाउँमा छु। हामीले यसलाई उज्यालो नेपालबाट साभार गरिएको हो।